आज ओरिङाल पोल्न जाँदा आखिर के भयो त यस्तो ओरिङाल पुरै शरीरभरि खनिएकै हो त हामीलाई टोकेर आज खत्तमै पारेको हो त आज के भयो साह्रै गाह्रो भइरहेछ त किन होला यस्तो भएको आज 3-4वटा 5वटा कतिले टोको त आखिर हामीलाई तपाईँहरू जानको लागि पुरा भिडियो हेर्नु होला ग्याङ सो तपाईँलाई स्वागत छ मेरो नयाँ मिनी ब्लगमा होप हजुर एकदम सन्चै आरामै हुनुहुन्छ होला म पनि एकदम सन्चै आरामै छु म र साथी भएर चाहिँ आज हामी जाँदैछौँ खेत गोड्नको लागि खेत गोड्नु पर्ने हुन्छ आज सो हामी चाहिँ खेतमा आएर कामसाम गरेर खेत गोडेर अब हाम्रो खाना खाने बेला भएको छ खाना भन्दा पनि नास्ता यता आन्टीहरू चाहिँ हेरिरहनु भएको छ एउटाले चाहिँ भाग लाउनु भएको छ हाम्रो नास्तामा चाहिँ थियो चिया अनि चिया र पुरी साथीले पनि खाँदैछ खुसी हुँदै लास्टै भोक लागेको थियो अब हामीले पनि खानुपर्ने हुन्छ गम कि घाम किनकि साह्रै भोकी सबैलाई भोक लागेको थियो सबैले खान लाग्नु भएको छ र सबै एउटा केटाले चाहिँ पारा दिँदै खान लागेको छ र नास्ता खाँदा खाँदै त पानी पो पर्यो त सबलाई कुटायो आज सब हामी रुच्दै पानी नास्ता खान लाग्यौँ र म पनि यस्तो पारामा छु किनकि पानी परेर साइको भयो अब पानी परेपछि हल्का जोगिने त पर्यो साथीलाई ओडालिन्छ भनेको साथी पनि जान्न भिडियो बनाउँदै पो बस्छ सो हामीले चाहिँ चिया र पानीमा रुच्दै रुच्दै नास्ता पनि खायौँ सो हामीले चाहिँ खेत गोडेर भ्याइसकेको छौँ सबै सकियो र हामी घर जाने तर्खर पनि हुँदैछ कहिले घाँसको भारी मान्दै हुनुहुन्छ भने हामी चाहिँ मोबाइल छोप्दै बस्ने हाम्रो कामै यस्तै हुन्छ सो अब चाहिँ हामी जानुपर्ने हुन्छ घर अनि हामी चाहिँ घर आएर यत्तिकै बसिरहेको थियौँ साथीले पनि ओरिङाल पोल्न जाने भए जाम न त चल्दिउँ न त भने हिँड्यौँ ओरिङाल पोल्न तुलो रेडी पार्दैछ साथी बुटोमा चढ्न चाहिँ रेडी हुँदैछ म पनि यत्तिकै रेडी हुँदैछु अनि चिया पोलाएर हामी चाहिँ बुट्टा चढ्नको लागि एकदम रेडी पोजिसनमा बसिरहेको छौँ र अब हामी चाहिँ जानुपर्ने हुन्छ ओरिङाल पोल्न सो अब हामी चाहिँ बोटमा आइसक्यौँ र हामीले चाहिँ अब जोस्न लागेको छौँ ओरिङाल चाहिँ साह्रै सजिलोमा थियो एकैजनाले जोस्न सकिने थियो ओरिङाल हामीले कालो बनाएर पोलेको त लास्टमा सेतो पो परेछ सेतो ओरिङाल हामीले चाहिँ मस्त जोस्न लाग्यौँ आखिर टोकाइ त खाइएन यो ओरिङाल चाहिँ राम्रै पोल्यौँ यो फर्स्ट ओरिङाल थियो सो हामीले एउटा ओरिङाल पोलेर फेरि अर्को ओरिङाल पनि पोल्न आइसक्यौँ यो चाहिँ साह्रै अप्ठ्यारोमा थियो यो टुनीको रुखमा थियो तपाईँहरू सोच्न पनि सक्नुहुन्न कि कति अप्ठ्यारो थियो बुट्टा म चाहिँ बल्ल बुट्टोमा चढेको छु ओरिङाल पोल्नको लागि साथी चाहिँ अगाडि गइसक्यो एउटा सानो मान्छे फेरि पछाडि आइरहेको थियो हामी चाहिँ अब फाइनली फेदमा आइसक्यौँ र आज चाहिँ हामीलाई दामी पारामा टोकाइ पनि खाइसक्यौँ मलाई 4वटा टोकेको थियो भने साथीलाई 2-3 ठाउँ टोकेको थियो साथीको हात चाहिँ साह्रै सुन्निएको थियो साथीको हात चाहिँ यस्तो भएको छ है ओरिङालले टोकेर मेरो पनि लास्टै हात खुट्टा दुखिरहेको थियो र सबै खुसी भएको थियो हामी चाहिँ एकदम दुखी किनकि ओरिङालले टोकेको थियो अनि हामीले चाहिँ यसलाई अब घर लग्नु पर्ने हुन्छ टोकाइ त खाइयो चाका पनि धेरै थिएन जम्मा 2टा यत्रो बोटमा चढ्दै जम्मा 2टा चाका ओरिङाल खान लास्ट गाह्रो हुन्छ हामीले चाहिँ अब गयौँ घर गएपछि पनि साथीले ट्याक्क लाएर प्याज काट्दैछ किनकि ओरिङाल पकाउनको लागि सो अब साथीले पोज दिँदै निन्द्रा लागिरहेको छ यसलाई प्याज काट्दा पनि निन्द्रा लाग्ने मान्छे पहिलो यही हो अब हामीले चाहिँ च्याप्पै एउटा साथीले पनि यता काम गर्दैछ सो हाम्रो ओरिङाल